हानी बानी हामी त बारीमा हो। इस यो लगाए भन्दै थियो माछा कसले आएको इङले माछा ट्याङ्कीमा हालेछ फेरि। ए हेलो, हामी चाहिँ फेरि आएको छु ग्रिन हाउसमा। हामी चाहिँ सफा गर्ने अनि हामी चाहिँ अब सन्डे चाहिँ टमाटर लाउने है साथीहरू। बाई किन यहाँ पनि मल हुन्छ। यो माथिबाट उयो लगाउनुपर्छ हौ भोलि पर्सि। यो सबै उखालिदिने अब टमाटर लाउने हो। यो साग पुरै हौसेर गयो। त्यो डुकु चाहिँ अलिक उयो गरौँ कि। अनि ब्रोकौलीहरू त पुरै त्यो खाने मान्छे नभएर ब्रोकौली त सबै फुलेछ। साग बोकेर लानु पर्छ मम्मी। के को साग लानु नि? अब यहाँ हामी चाहिँ अब यसमा चाहिँ टमाटर लाउने। यो कोपी त हौसेको हो कि बन्दाकोपी डल्लो नपर्ने हो कि के हो? म त के बुझिनँ त यो बन्दाकोपी त। यो प्याज पनि हेर्नु। यो तल सुकाएर नि मम्मी आफै ममा पुर्र बोकेर ल्याउँछ। दुईटाले चाहिँ इज्जत राखेछ। ओ बेग्लै फुल देखाइदिनु न। भिडियो चाहिँ त्यसो गर्नु न, गर्नु त काटेर। हेलो साथीहरू, म चाहिँ अब फेरि आइपुगेको छु बारी। अहिले चाहिँ तपाईँको टाइम कति भयो भने 4:30 भइसकिसक्यो है। हामी चाहिँ बस्तीमा चाहिँ अब अलिअलि टाइमको पनि एकदम माइन्ड नै राख्छ है। अनि अब अहिले चाहिँ पुरै बारीमा काम गर्नुपर्छ, त्यही भएर। अनि यसरी फुल फुलेको